नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यति बेला मूल्यवृद्धिको दर अचाकले भएको छ। सरकार छ तर त्यसको आभास छैन। इन्धनको मूल्य बढेको बहाना पाएका छन् व्यवसायीले। सबै क्षेत्रमा भाग बढाएका छन्। व्यवसायीहरू गोजी भर्न मात्र व्यस्त छन्। निर्माण सामग्री यति महँगो भएको छ कि सुन्दै जिब्रो टोक्नुपर्ने अवस्था आयो। 6 महिनामै 150% मूल्य बढेको छ। उपभोग्य वस्तुको मूल्य पनि निकै बढेको छ तर अनुगमन भने छैन। नियमन पटक्कै भएको छैन। बजार मूल्य नियन्त्रण गर्न हस्तक्षेपकारी भूमिका खेल्ने निकायहरू त छन् तर उनीहरू कता हराए अत्तो पत्तो नै छैन। चाडपर्वका बेलादेखि नै वाणिज्य विभाग यति बेला दृश्यमै छैन। सरकारका अरू कुनै निकाय बजार भाव नियन्त्रणमा उत्रिएका छैनन्। शास्ति त उपभोक्तालाई भएको छ। अस्वाभाविक मूल्य वृद्धिको मारमा जनता छन् तर सरकारलाई पटक्कै वास्ता छैन। मूक दर्शक छ सरकार। तत्काल अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण नगरे नागरिकले प्रश्न गर्नेछन्, सरकारलाई कर किन तिर्ने। अब न्यूज बुलेटिनका हेडलाइन्स। बढ्दो बजार मूल्यका कारण उपभोक्तालाई सकस। निर्माण सामग्रीको कृत्रिम अभाव कायमै। जिम्मेवार निकायको व्यवस्थाले समस्या जटिल बन्दै। हामीले भनेको बेला सामग्री नपाएको कारणले गर्दा हामीले जुन गतिमा स्थानीय निर्वाचनको तयारीलाई जोड तोडका साथ अघि बढाउँदै आयोग। चुनावलाई अवसर बनाउने साना दलको रणनीति। चुनाव प्रचार प्रसारको अभियानलाई तीव्र रूपमा अगाडि बढाएका छौँ। प्रधानमन्त्री देउबाको भारत भ्रमण व्यक्तिगत सफलतामा सीमित बनेको आरोप। आश्वासनको भारी मात्रै भएकाले कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव। त्रिकोणात्मक T20 सिरिजमा नेपालको अब्बल प्रदर्शन। बलियो प्रदर्शनसहित PNG-लाई 50 रनले हराएको नेपाललाई प्रतियोगिताको उपाधि। दिपेन्द्र उत्कृष्ट दरिए। र श्रीलङ्कामा देखिएको आर्थिक सङ्कटको असर राजनीतिमा। 26 मन्त्रीको सामूहिक राजीनामापछि सहमतिको सरकार बन्ने बाटो खुले पनि निकास निस्कन्नेमा अन्योल। हामी निरन्तर न्यूजमा छौँ। विभिन्न बहानामा मूल्य वृद्धि गर्ने प्रवृत्ति नेपालमा सामान्य नै भइसक्यो। जिम्मेवार निकायले यसलाई नियन्त्रण गर्न पर्याप्त पहल नगर्दा यो समस्या जिउका तिउँ छ। यही प्रवृत्तिले यति बेला निर्माण सामग्रीको बजारलाई असर पार्न थालेको छ। अहिले व्यक्तिगत घर, ठुला भवन, पुल लगायतका निर्माणका लागि उपयुक्त सिजन हो तर यी कामहरू प्रभावित बनेका छन्। चर्को मूल्य वृद्धिसँगै बजारमा निर्माण सामग्रीको अभाव भए पनि यसमा किन ध्यान दिएको छैन भन्ने प्रश्न अनुत्तरित बनेको छ। एक रिपोर्ट। पछिल्लो समय बजारमा निर्माणका सामग्रीमा चर्को मूल्य वृद्धि लगायतका समस्या देखिरहेका छन्। विभिन्न बहानामा भएको मूल्य वृद्धि एकातिर छ, निर्माण सामग्रीको अभावले समेत हैरानी बेहोर्नु पर्ने भइरहेको छ। विशेष गरी फलामे छड, इटा, रोडा, बालुवा, सिमेन्ट जस्ता निर्माण सामग्रीहरूमा 81 भएको मूल्य वृद्धिले बजारमा यसको असर देखिएको हो। 6 महिना अघि मात्रै प्रति केजी 60 रुपैयाँ रहेको डन्डीको मूल्य बढेर 135 भन्दा माथि भएको छ। यस्तै सिमेन्टको मूल्य प्रति बोरा 20 रुपैयाँले बढेको छ। सिमेन्ट, बालुवा, रोडा, इटा लगायतका सामग्रीमा 10% का दरले मूल्य बढेको छ। बजारमा माग अनुसारको डन्डी पाउनै मुस्किल छ। मूल्य वृद्धिका साथै सहज उपलब्धता नभएका कारण निर्माणको गतिविधिमा प्रतिकूल असर पारेको निर्माण व्यवसायीहरू बताउँछन्। निर्माण सामग्री प्राप्त नहुने बित्तिकै हाम्रो ओभरहेड मात्र खर्च हुन्छ र त्यसले गर्दाखेरि एकातिर ओभरहेड खर्च हुने अनि अर्कोतिर चाहिँ निर्माणको गतिविधि अगाडि नबढ्ने। अहिले सामान्य असर होइन, एकदमै प्रतिकूल असर परेको छ निर्माण क्षेत्रमा। अहिले हामीले भनेको बेला सामग्री नपाएको कारणले गर्दा हामीले जुन गतिमा कामहरू अगाडि बढाउनु पर्ने हो त्यो गतिमा हामीले काम अगाडि बढाउन सकेका छन्। रुस युक्रेन युद्धको असर यति बेला मुलुकको समग्र अर्थतन्त्रमा देखिन थालेको छ तर यसको असर पर्नु अगावै व्यवसायीहरूले फलामे छडको मूल्य बढाइसकेका छन्। यता कच्चा पदार्थको मूल्य बढेको बहानामा छडको उत्पादनमा कमी आएको छ। यस्तै पर्याप्त बिजुली नहुनु, आयातमा समस्या आउनु जस्ता कारणले उत्पादनमा असर पर्दा नै बजारमा अभाव देखिएको उद्योगीहरूले स्वीकारेका छन्। बिजुलीको अभाव धेरै छ। आज स्टिल उद्योगै हेर्नुभयो भने लगभग एउटा उद्योगले
8 देखि 15-20 मेगावाट खपत गर्छ भने मेजोरिटी उद्योगहरू नेपालमा अहिले बन्द छ। सो त्यसले गर्दाखेरि उत्पादनमा पनि कम भएको छ, आयातमा पनि कच्चा पदार्थ कम भएको हुनाले यो सबै कारणले अलिकति डन्डीको छडको अभाव चाहिँ कन्स्ट्रक्सन यो निर्माण क्षेत्रमा चाहिँ अलिकति कमी छ डेफिनेटली। हुन त नेपालमा मूल्य वृद्धि गर्न बहाना मात्रै चाहिन्छ, चाहे त्यो यथार्थतासँग नजिक होस् वा नहोस्। यति बेला अमुक कारण देखाउँदै निर्माण सामग्रीको मूल्य बढाउनेदेखि यसको उत्पादन घटाएर अभावको अवस्था बनिरहेको छ। यो समस्या हेर्दा सामान्य देखिए पनि आम नागरिक यसको चपेटामा परेका छन्। सम्बन्धित निकायले व्यवस्था गर्दा यो समस्या बढ्ने भएकाले बेलैमा यसमा ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। ठूला मात्रै होइन, साना दल पनि जुर्मुराएका छन्। स्थानीय तहमा रहेको जनाधारबाट नै पार्टीको राजनीतिक भविष्य निर्भर हुने भएकाले पनि निर्वाचनलाई अधिकतम उपयोग गर्ने दलहरूको रणनीति छ। यसअघिको निर्वाचनमा विजयी भएका ठूला दलका जनप्रतिनिधिले गरेका कमी कमजोरीलाई उजागर गर्ने साना दलको रणनीति देखिन्छ। तिनै कमजोरी सुधार्नेदेखि निर्वाचन प्रणाली र स्थानीय तहको पुनर्संरचनासम्मको एजेन्डालाई उनीहरूले अगाडि सारेका छन्। एक रिपोर्ट। तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न भए अबको 1 महिनापछि स्थानीय तहमा नयाँ जनप्रतिनिधि आउनेछन्। यो अवस्थालाई अवसर बनाउन राजनीतिक दलहरू चुनाव केन्द्रित दौडधुपमा व्यस्त बनिसकेका छन्। राष्ट्रिय दलको मान्यता पाएका पार्टीहरूले गठबन्धन र तालमेल गरेर चुनावमा प्रतिस्पर्धा गर्ने रणनीति अख्तियार गरेका छन्। यता साना दलहरूले पनि उनीहरूको सिको गर्दै आवश्यकता र औचित्यका आधारमा गठबन्धन वा तालमेल गर्नेदेखि ठूला राजनीतिक दलका कमी कमजोरीलाई भजाएर जित हात पार्ने दाउमा देखिएका छन्। यी बाहेक स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने लगायतका मुद्दामा उनीहरूको ध्यान केन्द्रित छ। स्वाभाविक रूपमा स्थानीय सरकारले गर्न सक्ने काम कर्तव्य र अधिकारका कुराहरू छन्। खास गरी डेलिभरीकै मुद्दा हो होइन, सुशासनकै मुद्दा हो स्थानीय सरकारहरूले गर्ने क्षेत्राधिकार तोकिएका मुद्दामा। तर त्यो भन्नका लागि होइन, गरेर देखाउनका लागि होइन। अब विभिन्न खालका कामहरू छन्, ती कामहरू गर्ने नै हो। निर्वाचनको मिति नजिकिँदै गर्दा उनीहरू व्यस्त बनेका हुन्। लामो समयदेखि शिथिल बनेको पार्टी संगठनलाई सुदृढ बनाउने, पार्टी प्रवेशलाई तीव्रता दिनेदेखि चुनाव लक्षित कार्यक्रम समेत सार्वजनिक भइसकेका छन्। हामी चाहिँ अहिले 3 तरिकाले गतिविधि गरिरहेका छौँ। पहिलो त हामी चुनाव प्रचार प्रसारको अभियानलाई तीव्र रूपमा अगाडि बढाएका छौँ। दोस्रो चाहिँ हामीले प्रशिक्षणको कार्यक्रम पनि चलाइरहेका छौँ। तेस्रो चाहिँ संगठन विस्तार पनि सँगसँगै गरिरहेका छौँ। तर कतिपय राजनीतिक दल अहिलेको निर्वाचन प्रणालीप्रति नै असन्तुष्ट बनेका छन्। चुनाव जित्नकै लागि ठूलो धनराशि खर्च गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसको अन्त्य गर्नु नै आफ्नो चुनावी एजेन्डा हुने उनीहरूको भनाइ छ। यो डेमोक्रेसी नै अब अहिलेको चुनाव प्रणाली शासकीय स्वरूपले यसलाई नै धनतन्त्र लुटतन्त्रमा परिणत गरिदिएको छ। वास्तवमा यसलाई नबदली भएको छैन। हामीले त भनेका छौँ कि अब यसलाई विस्थापित गरौँ र यो पुँजीवादी प्रजातन्त्रभित्रकै अर्को सिस्टम ल्याउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको व्यवस्था ल्याउँ र संवैधानिक राष्ट्रप्रमुख भएको व्यवस्था ल्याउँ, निर्वाचन प्रणाली बदलौँ। संहिताको यत्रो आलोचना भइरहेको छ, संहिता राख्ने नै हो भने प्रदेशलाई खारेज गरौँ। स्थानीय तहको निर्वाचनमा जनताबाट प्राप्त मतभारबाट नै राजनीतिक दलको हैसियत थाहा हुन्छ, जसको असर केही समयपछि हुने प्रदेश सभा र सङ्घको निर्वाचनसम्म नै पर्छ। त्यसैले पनि साना राजनीतिक दलले जसरी पनि स्थानीय तहमा बलियो उपस्थिति देखाउने कसरत गरिरहेका छन्। उनीहरू कतिको सफल हुन्छन् त्यो भने अबको केही समयमा हुने निर्वाचनबाट प्रष्ट हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा सरोज बस्याल, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने बताएका छन्। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी गरेका हुन्। निर्यात उद्योगी व्यवसायी महासंघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकोले पुरै राम्रो दिन आउने जिकिर गरे। ओलीले आफ्नो पार्टी निकट निर्यात व्यवसायीहरूलाई पनि निर्वाचन प्रचारका लागि समय निकाल्न आग्रह गरे। अहिले त हामी चुनावतिर छौँ, तपाईँहरू पनि यसो समय निकाल्नु होला, सके प्रचार प्रसार गर्नु होला, सक्नु भएन भने भोट हाल्नु होला। अब मैले
योभन्दा धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन। म तपाईँहरूलाई फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्, तपाईँहरूको व्यवसाय फलोस् फुलोस्। ओलीले स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन पनि व्यवसायीहरूलाई आग्रह गरे। उनले अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा नेपालले जोड दिनुपर्ने आवश्यकता औल्याएका छन्। ओलीले मुलुक रेमिट्यान्सले धानिएको उल्लेख गर्दै अब त्यसको भर पर्न नहुने पनि पटक पटक दोहोर्याए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन बीच मापदण्ड बनाएर भागबण्डा गरिने बताएका छन्। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले आवश्यकताका आधारमा गठबन्धन हुने बताउँदै अहिले केपी ओली प्रवृत्तिका कारण गठबन्धन बनेको र यसलाई निरन्तरता दिनुपर्ने धारणा व्यक्त गरे। आवश्यकताको सिद्धान्त के छ भन्ने कुराको आधारमा जाने हो। भनेपछि हामी के देखिरहेका छौँ, सबैको निम्ति केपी ओली महाको घाँडो भएका छन्। देशकै निम्ति, लोकतन्त्रकै निम्ति, संविधानकै निम्ति भएका छन्। उनी चाहिँ वास्तवमा सबै थोकका प्रगति र परिवर्तनका विरोधी शक्ति हुन्। परिवर्तनका विरोधी शक्तिका विरुद्धमा सबै पक्षहरू, परिवर्तनका पोषकहरू एक ठाउँमा उभिनु स्वाभाविक हुन्छ। अध्यक्ष नेपालले मिल्दासम्म महानगरदेखि गाउँपालिकासम्म गठबन्धन गरेर अघि बढ्ने सहमति भएको जानकारी दिए। साथै नेपाली कांग्रेसमा गठबन्धन गर्नुपर्ने र गर्न नहुने दुईवटा धार रहेको बताउँदै गठबन्धन गर्नु हुँदैन भन्नेहरूले एक्लै निर्वाचन लडेर जितेर देखाउन समेत चुनौती दिएका छन्। अध्यक्ष नेपालले पार्टी अध्यक्षको रूपमा भारत भ्रमण गरेको भए पार्टी कार्यालयमा जानु ठिकै भए पनि अहिले सरकार मुलुककै प्रतिनिधिको रूपमा भारत भ्रमण गरेकोले गलत भएको पनि टिप्पणी गरेका छन्। लामो रस्साकस्सीका बीच स्थानीय निर्वाचनमा सहकार्यका लागि सहमत भएको सत्ता गठबन्धन यति बेला भागबण्डाको विषयमा अल्मलिएको छ। महानगरपालिकामा सत्ता गठबन्धनले केन्द्रबाट भागबण्डा गर्ने निर्णय गरे पनि कुन मोडलमा उम्मेदवार चयन गर्ने भन्ने अन्यल कायमै छ। सबै पक्ष आफ्नो अडानमा कायम रहँदा 6वटा महानगरको प्रमुख पदबारे अन्तिम निर्क्योल गर्न गठबन्धनलाई सहज नहुने संकेत मिलेको छ। एक रिपोर्ट। स्थानीय निर्वाचनमा सहकार्य गर्ने विषयमा एकै ठाउँमा उभिएका दलहरूबीच यति बेला उम्मेदवार टुङ्गो लगाउने विषय पेचिलो बनेको छ। विशेष गरी 6वटा महानगरको प्रमुख पदको भागबण्डाको विषय र दलीय अडान र अपेक्षाले यो विषय जटिल बनाएको हो। माओवादी अध्यक्ष प्रचण्डले 2074 को स्थानीय चुनावमा आफूले जितेको महानगरमा आफ्नो दलको तर्फबाट उम्मेदवार उठाउने प्रस्ताव गरेका छन्। ललितपुर र विराटनगरमा कांग्रेस, भरतपुरमा माओवादी केन्द्र र वीरगञ्जमा जसपाले जितेको थियो। भरतपुरलाई माओवादीले प्रतिष्ठाको विषय बनाएको छ। माओवादी अध्यक्ष प्रचण्डकी छोरी मेयर रहेको र आगामी निर्वाचनमा उनलाई दोहोर्याउने चाहनाका कारण पनि भरतपुर कसैलाई नछोड्ने अडानमा प्रचण्ड छन्। तर पछिल्लो निर्वाचनमा माओवादीलाई समर्थन गर्दा राजनीतिक रूपमा ठूलो क्षति बिहोरेको भन्दै कांग्रेस जन भने कुनै हालतमा माओवादीलाई समर्थन गर्न नसकिने अडान राखिरहेका छन्। यता सभापति शेरबहादुर देउबा भने डाक्टर शेखर कोइराला पक्षधरको बाहुल्यता रहेको भरतपुर माओवादीलाई दिएर आफ्नो राजनीति सहज बनाउने पक्षमा देखिएका छन्। यसअघि जसपाले जितेको वीरगञ्ज महानगरपालिकामा कांग्रेसको बलियो दावेदारी छ। वीरगञ्जका कांग्रेस कार्यकर्ताहरू जसपालाई छोड्न नहुने पक्षमा छन्। विजय सरावगी एमाले प्रवेश गरेकाले जसपा केही कमजोर भएको उनीहरूको अनुमान छ। विराटनगर महानगरपालिकामा जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवले दावी गरिरहेका छन्। सोही कारण पनि विराटनगर जसपाले पाउने र वीरगञ्ज कांग्रेसको पोल्टामा पर्ने सम्भावना बढिरहेको छ। यता नेकपा एमाले जितेको काठमाडौँ र पोखरामा भने गठबन्धनका दलहरू सबैले चासो दिएका छन्। गठबन्धनमा रहेका दलहरूको अवस्था राम्रोसँग बुझेको कांग्रेसले सबै महानगरपालिका दावी गर्ने, त्यसको बदलामा उपमहानगरपालिका र नगरपालिकाहरूमा लचकता अपनाउने प्रस्ताव अघि सार्ने तयारी गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले जितेको काठमाडौँ र पोखरा मध्ये एक महानगर आफूहरूले दावी गर्ने बताइरहेका छन्। काठमाडौँ र पोखरामा पहिलेदेखि नै कांग्रेसका नेताहरूले दावी गरिरहेका छन्। तर कांग्रेसलाई पोखरा र काठमाडौँ मध्ये एउटा महानगर एकीकृत समाजवादीलाई दिनै पर्ने बाध्यता छ। संघीय राजधानी समेत रहेको काठमाडौँमा कांग्रेसले एकीकृत समाजवादीलाई छोड्ने सम्भावना न्यून छ। गठबन्धनले मेयरको उम्मेद्वार सहमतिमै टुङ्गो लगाउने भए पनि हालसम्मको स्थिति हेर्दा 6 महानगरपालिकामा काठमाडौँ, ललितपुर र वीरगञ्ज र विराटनगर मध्ये 3 मा कांग्रेसको सम्भावना उच्च देखिन्छ। भरतपुर माओवादी केन्द्रले, पोखरा एकीकृत समाजवादीले र वीरगञ्ज र विराटनगर मध्ये 1 जसपाले पाउने सम्भावना रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।
स्थानीय निकायको निर्वाचन नजिकै गर्दा हाल नेतृत्वमा रहेकाहरूको समीक्षा हुन थालेको छ। नयाँ नेतृत्व चयनको अवसर आएकोले विगतमा भएका कामहरूमा आम चासो बढेको हो। अघिल्लो चुनावमा आश्वासनको पोका बाँडेर निर्वाचित भएका जनप्रतिनिधि मध्ये धेरै जसोले पदमा पुगेर पनि काम गर्न सकेनन्। अधिकांश स्थानीय निकायको ध्यान सजिलो र अलोकप्रिय काममा केन्द्रित हुँदा यसले आम जनमानसमा निराशा छरियो। एक रिपोर्ट। स्थानीय तहका जनप्रतिनिधिले अबको केही सातामै 5 वर्ष कार्यकाल पूरा गर्दैछन्। अघिल्लो स्थानीय निर्वाचनमा जनप्रतिनिधि बन्ने आकांक्षा सहित चुनावी मैदानमा होमिनेहरूले प्रतिबद्धताको चाङ लगाए, तर काम गर्ने पर्याप्त अधिकार र अवसर हुँदा समेत नतिजा आउन सकेन। हाल सो निर्वाचनबाट चुनिएका प्रतिनिधिको कार्यकाल सकिन लागेको छ। ती प्रतिबद्धता कति पूरा भए भन्ने प्रश्नले जवाफ खोजिरहेको छ। सबैभन्दा पहिले त उनीहरूको घोषणापत्रमा यो यथार्थ परख चाहिँ भएन क्या। जस्तो चाहिँ मोनोरेलको कुरा भयो, स्मार्ट सिटीको कुरा भयो होइन, त्यो उठ्दाखेरि चाहिँ जनतालाई एउटा आश्वासन दिने गरी चुनाव जसरी नै जित्ने भन्ने एङ्गलबाट चाहिँ गयो। अब त्यो पुरा हुन्छ कि हुँदैन भने त्यति बेला सोचिएन कि उहाँले। होइन, त्यो घोषणापत्र नै हो मूल कुरो चाहिँ। तर घोषणापत्रमा जे कुराहरू प्रतिबिम्बित भएका छन् त्यो अनुसारको कार्यक्रम चाहिँ उनीहरूले गर्दैनन् नि। घोषणापत्रमा उनीहरूले जे लेखेर लिएर आएका थिए त्यो अनुसारको कार्यक्रम गरिदिएका थियो भनेदेखि त हामीले यसरी क्वेसन गर्नुपर्ने अवस्था रहँदैन थियो। तर त हामीले क्वेसन गर्नुपर्ने अवस्था के भन्दा उनीहरूले काम नगरिदिएको कारणले गर्दा चाहिँ हामीले चाहिँ बोल्नुपर्ने अवस्था आयो। विकट र दुर्गम बस्तीका स्थानीयको मात्रै होइन, राजधानीकै बासिन्दाको समेत बितेका 5 वर्षमा उपलब्धिमूलक काम देख्न नपाएको आम गुनासो छ। जनताको अब कामसाम नगरेर भ्रष्टाचारी गरे, आफू मात्रै रमायो होइन। अब यिनीहरू त ठुलो बडा आफू मात्रै गाडीमा हिँड्ने, भ्रष्टाचार चाहिँ एकदम भित्रभित्रै गर्ने, उसको आफ्नो मान्छेलाई मात्रै हेर्ने, त्यस्तो भयो क्या। गर्दैनन् काम। और यताउता और कोही नाङ्गो, कोही भोको, कोही कहाँ, कोही के, केही हेर्न छैन। उयो आफ्नै मात्रै सिट ठाडो पारेर हिँड्छन्, त्यति हो। अन्य नगरपालिका जस्तै बुढानीलकण्ठ नगरपालिकामा पनि यो कार्यकालमा थुप्रै समस्या जिउका तिउँ रह्यो। खानेपानी, फोहोर व्यवस्थापन, सडक निर्माण जस्ता कामहरूमा प्रतिबद्धता थुप्रो थियो, तर काम भने अत्यन्तै फितलो रह्यो। 5 वर्षसम्म आफ्ना प्रतिबद्धता पूरा गर्न नसके पनि कार्यकाल सफल भएको दावी गर्न भने प्रतिस्पर्धा नै हुने गरेको छ। बुढानीलकण्ठ नगरपालिकाको समग्र विकासको लागि ग्रामीण संस्कृति र सभ्यताबाट नगर संस्कृति र सभ्यताको आधारभूत जग बसाल्ने काममा बुढानीलकण्ठ नगरपालिका सक्षम भएको छ र यो सब आम नगरवासीको अगाडि छर्लङ्ग छ। हामी त्यही बेसमा रहेर आगामी दिन अझ बाँकी कामहरूलाई पनि व्यवस्थित गर्दै अगाडि बढ्ने योजनाका साथ हामी नगरवासीको अगाडि धन्यवाद ज्ञापन गर्दै अपिल गर्दै अगाडि बढ्ने योजनामा लागेका छौँ। जनतासँग मैले प्रतिबद्धता गरेको थिएँ, त्यो कामहरू जस्तै खानेपानीको कुरा, बाटाका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, यी सबै काम चाहिँ मैले यो 5 वर्षभित्रमा मैले जति कमिटमेन्ट गरेको थिएँ त्यो अनुसार काम चाहिँ मैले सम्पन्न गरेँ। स्थानीय निकायले गर्ने कामको प्रत्यक्ष सम्बन्ध जनतासँग जोडिएको हुन्छ। सोही कारण यसलाई बढी महत्त्व दिने गरेको छ। मतदाताले पनि सोही अनुसार नेतृत्वको बागडोर दिन्छन्, तर अवसर पाउँदा पनि काम गर्न नसक्ने प्रवृत्तिलाई मतदाताले सधैँ अवसर दिँदैनन् भन्ने तथ्य भुल्नु उपयुक्त हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाडले सरकार बचाउनका लागि मात्र गठबन्धन नभए मुलुकमा राजनीतिक स्थिरताका लागि पनि गठबन्धन जोगाउन आवश्यक रहेको बताएका छन्। तनहुँ उद्योग वाणिज्य सङ्घले दमौलीमा आयोजना गरेको 8औं तनहुँ महोत्सवको समापन समारोहलाई सम्बोधन गर्दै उनले संविधानको रक्षाका लागि गठबन्धन भएको प्रश्न पारेका हुन्। गृहमन्त्री खाडले लोकतान्त्रिक प्रणालीमाथि प्रहार भएपछि अहिलेको गठबन्धन बनेको बताउँदै यसैलाई निरन्तरता दिनुपर्नेमा पनि जोड दिएका छन्। गठबन्धन बचोस्, सरकार बचोस् भन्ने नै चाहना छ हाम्रो। त्यो चाहिँ एकदम पारदर्शी कुरा हो। तर गठबन्धनको उपलब्धि भने मेरा मित्र ध्रुवले पनि हुनुहुन्छ, यो गठबन्धनको उपलब्धि भनेको सरकार मात्रै होइन, मुलुकको दीर्घ शान्ति हो। कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएकै मितिमा चुनाव गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै मुलुक निर्वाचनको तयारीमा जुटिसकेको बताए। हरेक नेपालीलाई स्वच्छ खानेपानी पुर्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री चौधरीको भनाइ छ। 8औं तनहुँ महोत्सव 11 दिनसम्म चलेको थियो। पुरातात्विक महत्त्वका सम्पदा जोगाउने जिम्मेवारी सबै पक्षको हो। यसको संरचनालाई जस्ताको त्यस्तै राख्नुपर्ने प्रावधान पनि छ।
तर बेला बखत यस्ता प्रावधान मिच्ने प्रवृत्ति पनि देखिने गरेको छ। अझ यो प्रवृत्तिलाई जिम्मेवार निकायमा बसेकाले नै मलजल गर्दा विवाद नै सृजना हुन्छ। यही स्थिति देखिएको छ हनुमान ढोकाको प्रख्यात काष्ठमण्डपको उद्घाटनमा। सर्वोच्च अदालतको आदेशको बर्खिलाप गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सो सम्पदाको उद्घाटन गरेको विषय अहिले विवादमा मुछिएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार विश्व सम्पदा क्षेत्रमा रहेको ऐतिहासिक काष्ठमण्डप उद्घाटन गरिन्। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको सो मन्दिरको पुनर्निर्माण कार्य हालै सम्पन्न भएको हो। यस्ता सम्पदा पुनर्निर्माण गर्दा विगतकै संरचना बिगार्न पाइँदैन, तर सो मन्दिरमा अवस्थित 4 गणेश र गोरखनाथको मूर्ति परिवर्तन गरी नयाँ मूर्ति स्थापना गर्ने काम भयो। यो कार्य विवादित मात्रै बनेन, यसलाई रोक्नुपर्ने माग राखेर सर्वोच्चमा रिट नै दायर भयो। सर्वोच्चले पनि मन्दिर पुनर्निर्माणको काम नै रोक्न आदेश दियो, तर यही आदेशका बीच सो मन्दिरको उद्घाटन नै भयो, त्यो पनि राष्ट्र प्रमुखबाट। कानुनको रक्षा गर्ने जिम्मेवारी पाएकी राष्ट्रपतिले अदालतको आदेशलाई बेवास्ता गरेको भन्दै यति बेला चौतर्फी असन्तुष्ट व्यक्त भइरहेको छ। गोरखनाथको पुरानो मन्दिर छ अनि त्यसमा पुरानो 4 कुनामा 4 गणेश छ। त्यो उहाँहरूले के गरेछ, त्यो पुरानो मूर्तिलाई विस्थापित गरेर नयाँ मूर्ति राखेर छ अनि त्यसमा मुद्दा हालिदियो। अब हाम्रो सांस्कृतिक परम्परा धर्म संस्कृति बचाउने भने त पुरानो मौलिक चिजै हो नि, होइन? त्यसलाई पठाएर चाहिँ नयाँ राख्नु त भएन। थिएन भने त बनाएर राख्नु राम्रो कुरा हो। भएको चिजलाई त्यहाँ म्युजियममा राखेर हनुमान ढोकामा राखेको छ, अब त्यो नराखिकन नयाँ बनाएर राख्नु भनेको त त्यहाँ त अर्कै गण्ड आयो। विवादको विषय जटिल भए पनि काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साख्य भने यसलाई स्वीकार्दैनन्। उनी मन्दिर पुनर्निर्माणका विषयमा अनावश्यक विवाद निकालिएको तर्क गर्छन्। मूर्ति चोइटिएर पूजा गर्न नमिल्ने भएकाले नै नयाँ मूर्ति स्थापित भएको उनको दाबी छ। रूपमण्डल होइन, अग्नि पुराणमा पनि खण्डित मूर्ति पूजा गर्नु हुँदैन भन्ने उल्लेख छ। सो अनुसार हामी नयाँ मूर्ति हालेपछि के अभियन्ता भन्ने व्यक्तिहरूले यो मुद्दा पुरानै हाल्नुपर्छ भन्ने राखेको छ। त्यो मूर्तिको रूपमा फेरि यो जुनमा पुरातत्व विभागले यो संरक्षण हो, होइन? पुरातत्व विभागले बकाइदा आफूसँगै राखेर संरक्षण गरेको छ। त्यसकारण यो मूर्तिको सामान्य अहिले कुरा हो, त्यस्तो विवाद केही होइन। प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 12 ग मा कुनै पुरातात्विक वस्तुलाई नष्ट नहुने व्यवस्था छ। त्यस विपरीत काम गरेमा कारबाही गरिने व्यवस्था भए पनि अहिले मन्दिर पुनर्निर्माणमा यसलाई बिल्कुलै बेवास्ता गरिएको छ। प्राचीन सम्पदाका विषयमा अन्तिम निर्णय गर्दा व्यापक परामर्श गरेर काम गर्नुपर्नेमा यहाँ बलमिचाइ गरिएको सङ्केत देखिएको छ। यो प्रवृत्तिले यस्ता ऐतिहासिक धरोहर जोगाउने अभियान प्रभावित हुन्छ भन्ने तथ्यलाई अनदेखा गर्नु उपयुक्त हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण पूरा गरेर फर्के पनि यसबारेको चर्चा अझै सेलाएको छैन। विशेषतः लामो समयपछि नेपालको तर्फबाट भ्रमण भएकोले पनि यसका उपलब्धि र यसका अन्य आयामले बढी चासो पाएको हो। भ्रमणलाई औपचारिकतामा सीमित भन्ने प्रतिपक्षी दल लगायतको आरोपलाई चिर्ने सशक्त अस्त्र देखिएको छैन। तर दुई देशबीचको संवादहीनता तोड्ने जस्ता कामको भने अवमूल्यन गर्नु उपयुक्त हुँदैन। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्के लगत्तै विगतकै शैलीमा भ्रमणको महिमा मण्डन भएको छ। मूल एजेन्डा उपेक्षित बनेको आरोपका बीच सो प्रशंसा हुनु कति उपयुक्त हो, यो प्रश्न पेसिलो नै छ। भ्रमणको उपलब्धिलाई नजिकबाट निहालेका जमातले भने भ्रमण मात्र एक औपचारिकता भन्दा बढी नभएको टिप्पणी गरेका छन्। दुई देशबीच ऊर्जा व्यापार, सीमा समस्या, स्वास्थ्य लगायतका क्षेत्रमा सहमति भएको भनिए पनि कार्यान्वयन पक्षमा शङ्का उपशङ्का गर्न थालिएको छ। विगतमा पनि यस्ता सहमति भएका र तिनलाई पालना गर्ने विषय उपेक्षित भएकोले पनि हैदराबाद हाउसमा भएको प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको वार्ता र जारी संयुक्त प्रेस विज्ञप्तिको कार्यान्वयन पक्षमा प्रश्न उठेको हो।
वर्तमानमा नेपालले भोगेका र समाधान नगरी नहुने विषयबारे द्विपक्षीय बैठकमा कुरा समेत उठेन। भ्रमणबाट नेपाल भारत बीचको बढ्दो व्यापार घाटा न्यून गर्ने विषय त नेपालकै पक्षबाट उपेक्षित भयो। यसबाहेक सन् 1950 को असमान सन्धि, इफिजी प्रतिवेदन, सीमा समस्या लगायतका विषयमा केही कुरा उठ्ने विश्वास थियो, तर भ्रमणमा यी यावत विषयमा कुनै पहल नै भएन। यस भ्रमणमा भारतले पुरानै शैलीमा नेपाललाई आश्वासनका पोका बाँधेर पठायो। प्रधानमन्त्री देउबा पनि काशी विश्वनाथको दर्शन गरेर स्वदेश फर्किए। भारतका तर्फबाट पुरानै राग अलाप्दै पञ्चेश्वर बहुद्देशीय आयोजनाको डिपिआर सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भयो। यो प्रतिबद्धतालाई नेपालले ठूलै उपलब्धिको रूपमा प्रचार गरेको छ। तर बिर्सनै नसकिने तथ्य के पनि हो भने सन् 1996 फेब्रुअरी 12 मा नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी र भारतका तत्कालीन विदेश मन्त्री प्रणब मुखर्जीले दुवै देशका प्रधानमन्त्रीको रहबरमा सम्झौता गरेका थिए। महाकाली बाँध, शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर परियोजनाको एकीकृत विकास गर्ने विषयमा सो सम्झौता भएको थियो। सम्झौता सम्पन्न भएको 26 वर्ष बितिसकेको छ। तर पञ्चेश्वर परियोजना विकासका नाममा द्विपक्षीय बैठक बस्ने बाहेक एक सफरी माटो खन्ने काम समेत भारतबाट हुन सकेको छैन। अर्को प्रसङ्ग, 2072 वैशाख 12 को विनाशकारी भूकम्पकै कारण नेपालले क्षति बेहोरेको थियो। त्यति बेला भारतले नेपाललाई 1 खर्ब 42 अर्ब 80 करोड रुपैयाँ बराबरको सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। तर प्रतिबद्धता अनुसार रकम अझै आएको छैन। यो विषयमा प्रधानमन्त्री देउबाले कुरा उठाए पनि भारतीय पक्षबाट आश्वासन भन्दा बढी केही पनि आउन सकेन। भारतले चिप्ला कुरा गरेर आफू अनुकूलको सीमा व्यवस्थापन, दुई देशीय ऊर्जा आदान प्रदान लगायतका एजेन्डाहरूमा नेपाली पक्षलाई सहमत गरायो। तर नेपालको हित पुग्ने र हुने कुनै पनि एजेन्डा द्विपक्षीय वार्ताको विषय नै बन्न सकेन। इफिजी प्रतिवेदन, व्यापार घाटाको विषय, कालापानी, लिफुलेक र लिम्पियाधुराबाट भारतीय सेना हटाउने विषयमा भने आश्वासनसम्म पनि आएन। तर नजिकै गरेको स्थानीय निर्वाचनअघि भारत भ्रमण गरेर प्रधानमन्त्री देउबाले राजनैतिक फाइदा भने पाए। लगभग 4 वर्षको अन्तरालमा भारत भ्रमण गरेको विषय उनले आफ्नो सफलताको रूपमा प्रस्तुत गर्न सक्ने भए। बनारसमा योगी आदित्यनाथसँगको भालागुसारी र निकटताको प्रदर्शन जस्ता विषय देउबाकै पक्षमा छन्। तर मुलुकको प्रधानमन्त्री पदमा आसीन व्यक्तिको भ्रमणबाट हुन सक्ने फाइदा नभएको आरोपलाई भारतीय रवैया र नेपालको कमजोरीले मलजल गरि नै रह्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथ टिभी जर्नलिस्ट प्रताप दुलाल, न्यू दिल्ली। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भ्रष्टाचार गर्दा ठूला दलका शीर्ष नेताहरू एकै ठाउँमा उभिने गरेको आरोप लगाएका छन्। राप्रपा रूपन्देहीले सोमबार भैरवामा आयोजना गरेको जिल्ला स्तरीय आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो आरोप लगाएका हुन्। उनले मुलुकको अर्थतन्त्र सङ्कटमा पर्नुमा ठूला दलहरू मुख्य कारक रहेको पनि बताए। उनले ठूला दलले देशलाई कमजोर बनाउन, वैदेशिक हस्तक्षेप गराउन, विदेशीहरूसँग मागेर मात्र नेपालको राजनीति र सत्तामा टिक्न सकिन्छ भन्ने संस्कार विकास गराउन लागेको आरोप लगाए। अध्यक्ष लिङदेनले लामो समय शासन गर्दा समेत सम्झनालाई काम नगरेको उल्लेख गर्दै आगामी निर्वाचनमा उनीहरूलाई मत नदिन पनि आह्वान गरेका छन्। जुन नेताहरूले देशको नेतृत्व गर्ने मौका पाए उनीहरूले आज पुरै देशले सम्झिने एउटा काम गर्न सकेन, पुरै जनतालाई एउटा उपहार दिन सकेनन्। अध्यक्ष लिङदेनले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि ठिक नभएको र शक्ति राष्ट्रहरूको रणनीतिक मुलुक नेपाल बनेको पनि जिकिर गरे। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुसालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिइने बताएकी छन्। सोमबार काठमाडौँमा जारी हिमालयन हाइड्रो एक्सपोमा मन्त्री भुसालले निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र अध्यादेश ल्याएरै भए पनि दिलाउन सरकार प्रतिबद्ध रहेको बताएकी हुन्। मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरेको भए पनि प्रक्रियागत रूपमा कानुन मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया पाएकोले दिन नसकेको स्पष्ट पारिन्। कानुनमा गएर चाहिँ हामीलाई ठ्याक्क दाँतमा ढुङ्गा लागेको छ कि कार्यविधि बनाएर दिन पाइन्न, ऐनमा छैन, कार्यविधि बनाएर पाइन्न भन्ने उहाँहरूको प्रतिक्रिया छ। मन्त्री भुसालले घरायसी प्रायोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा पनि जोड दिइन्। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिनुपर्ने पनि उनको भनाइ छ। उनले आगामी आर्थिक वर्षको बजेटमा विद्युतीय उपकरणको प्रयोगलाई बढाउन दिने गरी नीतिगत रूपमा सम्बोधन गर्ने र बजेटको व्यवस्था गर्ने पनि बताइन्। कोभिड-19 को महामारीपछि गत मार्च महिनामा नेपालमा पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ।
कोभिड-19 को महामारीका कारण विगत 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्र पछिल्लो समय पर्यटकहरूको आगमन बढेसँगै बिस्तारै उक्सिन थालेको हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले सन् 2019 को तुलनामा एसियन देशहरूमा 2.4% मात्रै माइनसमा रहेको बताए। एसियन देशहरूमा कतिपय देशहरू नखुलिसकेको र एयरलाइन्स पनि नखुलिरहेको अवस्थामा ती देशहरूबाट अझ पर्यटक आउन बाँकी रहेको पनि उनको भनाइ छ। रेग्मीले समग्रमा पर्यटन क्षेत्र 45%ले रिकभर भएको पनि जानकारी गराए। चाइना, जापान, मलेसिया, सिङ्गापुर, कोरिया हैन तपाईको म्यानमार, थाइल्यान्डको केसमा चाहिँ अलिकति हाम्रो जुन थियो त्यो चाहिँ माइनसमा छ र -93% छ र यो -1 को पछाडिको कारण त्यो देशहरू कम्प्लिटली नखोल्नु र हाम्रो अहिलेको कनेक्टिभिटी रिस्टार्ट नहुनु हो। डाक्टर रेग्मीले नेपालको पर्यटन बजार विस्तारका लागि भारतीय पर्यटकहरूलाई सम्मान गर्नुपर्नेमा पनि जोड दिए। भारतीय पर्यटकहरूलाई नेपाल प्रवेश र पैसा सटहीमा सहजता ल्याउनु पर्ने पनि उनको भनाइ थियो। भारतीय पर्यटकलाई नेपालमा सहजता ल्याउनका लागि नेपाल सरकारले नीतिगत सुधारमा ध्यान दिनुपर्ने पनि उनको भनाइ छ। अब हेल्थ न्यूज। नेपालमा थप 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2942 पीसीआर परीक्षणका क्रममा 32 जना र 2117 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 11951 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 89 संक्रमित निको हुँदा हालसम्म 9,65,714 जना निको भएका छन्। हाल नेपालमा 842 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। कारोबारको दोस्रो दिन सोमबार पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेले आफ्नो ओह्रालो यात्रा कायम नै राखेको छ। सोमबार नेप्सेमा 14 अङ्कको गिरावट आएको छ। कारोबार समयदेखि नै ओह्रालो यात्रामा लागेको नेप्से सूचक कारोबार बन्द हुँदासम्म 14.88 अङ्कले घटेर 2498 अङ्कको बिन्दुमा आइपुगेको हो। नेप्से घटेसँगै कारोबार रकम पनि घटेको छ। कारोबारमा आएका 226 वटा कम्पनीका 34,29,000 किता सेयर कारोबार हुँदा 1,58 करोड रुपैयाँ बराबरको कारोबार भएको हो। यसैगरी कारोबारमा आएका सबै समूहमा गिरावट आएको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहमा 200 अङ्कको गिरावट आउँदा जीवन बीमा समूहमा 117 अङ्कको गिरावट आएको छ। यस्तै व्यापार समूहमा 32 अङ्कले, विकास बैंक समूह 24 अङ्कले र जलविद्युत समूहमा 22 अङ्कले गिरावट आएको छ। सोमबार नेस्डो लघुवित्त वित्तीय संस्था र राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाको सेयर लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यी दुईवटै कम्पनीको सेयर मूल्य 10% बढेको छ। यस वर्षको मार्च महिनामा नेपालमा पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। कोभिड-19 को महामारीका कारण विगत 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्र पछिल्लो समय पर्यटकहरूको आगमन बढेसँगै बिस्तारै उस्किन थालेको छ। नेपालको पर्यटन व्यवसाय 45%ले रिकभर भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। छिमेकी देश भारतबाट सन् 2019 को मार्च महिनामा 15,606 पर्यटक भित्रिएकोमा गत मार्च महिनामा 15,013 जना पर्यटक भित्रिएका छन्। बङ्गलादेशबाट पनि सन् 2019 को भन्दा बढी पर्यटक भित्रिएको बोर्डको तथ्याङ्कले देखाएको छ। पोखरा, धरान, नेपालगञ्ज लगायतका ठूला सहरहरूको अवस्था हेर्दा होटलहरू पहिलेकै अवस्थामा सञ्चालन भइरहेका र होटलहरूको अवस्था पहिलेको जस्तै बन्दै गएको बोर्डले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार सम्पन्न खेलमा नेपालले पपुवा न्युगिनीलाई 50 रनले हराउँदै उपाधि हात पार्यो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाए। ओपनर आसिफ शेखले 29 र कुशल वुर्तेलले 25 रन जोड्दै सुखद सुरुवात गरे। यद्यपि मिडल अर्डर ब्याटिङ धर्मराउदा नेपाल ठूलो स्कोर बनाउनबाट भने चुक्यो। अनुभवी आरिफ शेख र दिलीप नाथ शून्यमै पवेलियन फर्किए भने
फर्ममा रहेका रोहित कुमार पौडेल 2 रनमै सीमित भए। यस्तै मोहम्मद आदिल आलमले 15 रन जोडे। नेपालको धर्मरायको ब्याटिङलाई दिपेन्द्र सिंह ऐरी र करण केसीले सम्हाले। दिपेन्द्रले अर्धशतकीय पारी खेल्दै 54 रन जोडे। आक्रामक ब्याटिङ गरेका करण केसीले 12 बलमा 33 रन जोडे। बलिङतर्फ पिएनजीका सेमो कामेनाले सर्वाधिक 3 विकेट लिँदा चाड सुफर, कौवा मोएरा, रिले हेकुरेले समान 1-1 विकेट लिए। जवाबी ब्याटिङमा उत्रिएको पपुवा न्युगिनी 16.1 ओभरमा अल आउट हुँदै 118 रनमा समेटियो। पिएनजीका लागि सेसी बाउले सर्वाधिक 59 रन बनाउँदा चार्ल्स समिनीले 15 रन जोडे पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क समेत छुन नसक्दा हार बेहोर्यो। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 4 विकेट लिँदा करण केसीले 3 र कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। यसैबीच नेपाल, पपुवा न्युगिनी र मलेसिया सम्मिलित श्रृङ्खलामा नेपाललाई च्याम्पियन बनाउन सर्वोत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्र म्यान अफ द सिरिज घोषित भए। यो सँगै उनले $500 पुरस्कार समेत प्राप्त गरेका छन्। दिपेन्द्रले श्रृङ्खलाभर 5 खेल खेल्दै 1 शतक र 2 अर्धशतक प्रहार गर्दै सर्वाधिक 255 रन जोडे। फाइनलमा 21 रन जोड्दा उनले T20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा गर्दै नेपालका लागि T20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा गर्ने पहिलो खेलाडी समेत बने। यस्तै दिपेन्द्रले श्रृङ्खलामा 5 खेलमा 7 विकेट लिए। श्रृङ्खलामा 1 ह्याट्रिक सहित सर्वाधिक 13 विकेट लिएका नेपालका करण केसी बेस्ट बलर घोषित भए। करणले लिगमा पिएनजी विरुद्धको एउटै खेलमा ह्याट्रिक सहित 5 विकेट लिएका थिए। यसैगरी पिएनजीका टोनी उरा बेस्ट ब्याट्सम्यान घोषित भए। उराले श्रृङ्खलामा 2 अर्धशतक सहित 190 रन जोडेका थिए। उराले श्रृङ्खलामा 2 अर्धशतक सहित 190 रन बनाएका थिए। एएफसी छनौट 2022 को प्ले अफ अन्तर्गत मसिद्र फुटबल क्लबले मंगलबार श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दैछ। ए डिभिजन लिग च्याम्पियन मसिद्रले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ब्लू स्टारसँग खेल्नेछ। मसिद्र आफ्नो पहिलो सहभागितामै समूह चरणसम्म पुग्ने योजनामा रहेको छ। मसिद्रले त्यही अनुसार तयारी गरिरहेको मसिद्रका मुख्य प्रशिक्षक प्रवेश कटुवालले बताए। ग्रुप स्टेजसम्म पुग्ने टार्गेट छ हैन, त्यही अनुसार अब प्रेसर त भइहाल्छ किनभने प्रत्येक म्याच नै अब अपोनेन्ट टिम चाहिँ जुनसुकै परे पनि एउटा भाइटल नै हुन्छ हैन। त्यही कारण पनि यो त इन्टरनेसनल म्याच हो हैन, क्लबहरूको चाहिँ पक्कै पनि अब प्रेसर छ। अब त प्रेसरलाई थेगेर चाहिँ अब हामी चाहिँ ग्रुप स्टेजसम्मको टार्गेट लिएको छौँ। पक्कै पनि अब त्यो प्रेसरको पन्छाएर पनि अब हामीले चाहिँ जित्ने टार्गेट साथ मैदानमा उत्रन्छौँ हामी चाहिँ। यस्तै मसिद्रका कप्तान सुजल श्रेष्ठले टोलीको लक्ष्य दोस्रो चरणभन्दा माथि पुग्ने रहेको बताए। अघिल्लो पटक क्लब लाइसेन्स नभएका कारण मसिद्रले छनौटको मौका गुमाएको थियो। मसिद्रको स्थानमा त्रिभुवन आर्मी क्लबले खेलेको थियो। यस खेलको विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ, जुन खेल अप्रिल 12 मा हुनेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। बढ्दो बजार मूल्यका कारण उपभोक्तालाई सकस, निर्माण सामग्रीको कृत्रिम अभाव कायमै, जिम्मेवार निकायको व्यवस्थाले समस्या जटिल बन्दै। हामीले भनेको बेला सामग्री नपाएको कारणले गर्दा हामीले जुन गतिमा स्थानीय निर्वाचनको तयारीलाई जोडतोडका साथ अघि बढाउँदै आयोग, चुनावलाई अवसर बनाउने साना दलको रणनीति। चुनाव प्रचार प्रसारको अभियानलाई तीव्र रूपमा अगाडि बढाएका छौँ। प्रधानमन्त्री देउबाको भारत भ्रमण व्यक्तिगत सफलतामा सीमित बनेको आरोप, आश्वासनको भारी मात्रै भएकाले कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव। त्रिकोणात्मक T20 सिरिजमा नेपालको अब्बल प्रदर्शन, बलियो प्रदर्शन सहित पिएनजीलाई 50 रनले हराएको नेपाललाई प्रतियोगिताको उपाधि, दिपेन्द्र उत्कृष्ट गरिए।
र श्रीलङ्कामा देखिएको आर्थिक सङ्कटको असर राजनीतिमा 26 मन्त्रीको सामूहिक राजीनामापछि सहमतिको सरकार बन्ने बाटो खुले पनि निकास निस्कनेमा अन्यल। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भारतीय चलचित्र RRRमा नेपाली दर्शक झुम्मिएको यो अवस्थाले राम्रो चलचित्र बनाउन नेपाली निर्मातालाई पनि प्रोत्साहन गर्छ भनेले तालीमा र गर्दैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।